हाँ मोबाइल र टीवी मा देखेको टीवी मा देखेको दादा हजुर भेटु ना लेखेको युट्युब र टिकटक छ हजुरहरूलाई कस्तो छ कुन्ने सानो माया मलाई त ठिक ठाक सानो माया मलाई त ठिक मलाई सानैदेखि त डक्टर भन्ने मन थियो तर अहिले म कलाकार छु डान्सर छु सिङ्गर छु त्यसैले नै डान्सर पनि हो डान्सर होइन तर के अरे मलाई गाउनुभन्दा पनि नाच्नु एकदम मनपर्छ हे हे ताते ताते इ पाइला सार्छु जेउ पानाम दिए नि स्वीकार्छु झुम्का कानैमा हुने बुटको चिल्लो पात हुन्छ सानैमा मामुको पुरानो म सायद नजन्मिँदै होला एउटा यहीँ काठमाडौँमै एउटा गीत रेकर्ड भएको छ तर त्यो चलेको छैन चलेको छ भनेपछि मम्मी पनि एउटा गायिका नै हो तपाईँको यस्तो मामु गीत गाउन लजाउनुहुन्छ मोबाइल र टिभीमा देखेको टिभीमा देखेको दादा हजुर भेटु ना लेखेको युट्युब र टिकटक छ हजुरहरूलाई कस्तो छ कुन्ने सानो माया मलाई त ठिक ठाक सानो माया मलाई त ठिक ठाक छ यही गीत सँगसँगै हाम्रो प्यारी बहिनी यक्तिमा परियारलाई हाम्रो आर्टिस्ट मिडियामा धेरै धेरै स्वागत छ धन्यवाद सञ्चालकज्यू यस आर्टिस्ट मिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण मेरा भगवान् रूपी दर्शक श्रोताहरूमा म बाल कलाकार एक्टिमा परियारको तर्फबाट स्वीकार्नुहोस् मेरो नानो अभिवादन हजुर कति मिठो बोलेको त नानी तिमी थ्याङ्क यू कलेज सिका आयो तिमी मिठो बोल्न मेरो रियल भोइस नै यस्तै हो हजुर सानैदेखि यस्तै बोल्नुहुन्थ्यो सानोमा त तोते पनि बोल्यो होला तर ठुलो भएपछि यस्तै आउँदै गयो आवाज आज तपाईँ काठमाडौँ आउनु भएको छ होइन होइन हिजो नाइट बस चढेर आज बिहान पुगेको बिहान पुग्नु भयो पुग्ने बित्तिकै फेरि यता सुटिङमा आइसक्नु भयो हजुर उता सारिङ संसारमा आज सुटिङ रहेछ अनि राख्नु भएको थियो हजुर कति बसाइ छ हजुरको अहिले काठमाडौँ अब आज भोलि पर्सितिर बस्छौँ अब जान्छु होला एक केही दिनमा अनि हजुरको पढाइ के छ पढाइ बिग्रिँदैन यसरी पढाइ छोडेर काठमाडौँ आउँदा नै बिग्रिँदैन अब 22 गतेतिर इक्जाम पनि छ भाइस प्रिन्सिपल सर लगायत सम्पूर्ण मेरो स्कुलहरूको एकदम मलाई सपोर्ट छ मलाई एकदम माया पनि गर्नुहुन्छ म यदि काठमाडौँ आएको थाहा पाएँ भने मैले भन्छु नि त उहाँलाई के अरे सर म काठमाडौँ जाँदैछु भनेर बेस्ट अफ लक भन्नुहुन्छ अनि थ्याङ्क यू भन्छु पढाइमा चाहिँ म फर्स्ट नै हुन्छु फर्स्ट नै हुने अझै हजुर ल ठिक छ हजुर एकदम एक्टिभ हुनु रहेछ यहाँ बोलीबाट पनि थाहा भइसक्यो अनि ठ्याक्कै तपाईँले गीत गाउनु लागेको कति वर्ष भयो अहिले म 4 वर्षदेखि होइन 5-6 वर्षदेखि गीत गाउनु लागेको 5-6 वर्ष भइसक्यो हजुर दोहोरी मिठो गाउनु रहेछ है हजुरहरूलाई त्यस्तो लागेर होला हजुरलाई कस्तो लाग्छ गाउँछु जस्तो लाग्छ कि नै अब मैले गाउँछु टुक्काहरू गाउँछु तर आफैले आफैलाई राम्रो भन्न पनि मिलेन अनि राम्रो जस्तो लाग्दैन मतलब ठिकै छ नलागे पनि हजुरलाई चाहिँ मनमा चाहिँ के लाग्छ मैले दोहोरी गाउन सक्छु जस्तो लाग्छ कि नै हजुर म कम्फर्टेबलले गाउन सक्छु हो त्यो नै सबभन्दा ठुलो कुरा हजुरलाई त्यस्तो लाग्छ भने भोलि अनि त्यो कुरा गर्न सक्नुहुन्छ गरिरहनु भएको छ यति बेला चाहिँ तपाईँ काठमाडौँ आउनुभएको छ अब 3 दिनको बसाइमा कुन कुन ठाउँमा सुटिङ जाने हो अब सारङ्गी संसारमा जान्छु जुन कि युट्युब च्यानलमा त आज आउनु भएको छ जुन कि युट्युब च्यानलमा भयो भने जान्छु इन्द्रिणीमा पनि जान्छु यो तिन ठाउँ सुटिङ गरेपछि फेरि घर फर्किने हजुर शनिबारतिर फर्किन्छु होला तपाईँलाई बोलाएर आउनुभएको हो कि हजुर बोलाएर नै आएको सुटिङ परेछ भन्नुभयो अनि बोलाउनु भयो अनि आएको
एकदम मिठो दोहोरी गाउनु रहेछ हैन सबैले धेरै मन पार्नु रहेछ तपाईको दोहोरी युट्युबमा हेर्यो भने नाम हाल्ने बित्तिकै सरलक्कै तपाईको दोहोरी आउँछ एकदम खुशी लाग्यो आज पहिलो पल्ट हजुरसँग भेट्न पाइयो तपाईले दोहोरी कसरी सिक्नु भयो यो दोहोरी यति सानो उमेरमा यति मिठो दोहोरी हैन कमला घिमिरेपछिको त हाम्रो यक्तिमा परियार भनेर सबैले भन्नुहुन्छ कसरी सिक्नु भयो दोहोरी कोबाट यति धेरै प्रभावित हुनु भयो तपाई पहिला मलाई एकदम गीत गाउन एकदम मन पर्थ्यो अनि इन्द्रियहरू हेर्थे इन्द्रियहरू हेरेर नै मैले टुक्काहरू यसरी भन्न सकेको इन्द्रियबाट सिक्नु भएको दोहोरी सबै इन्द्रियमा गाउनु हुन्थ्यो नि कसै कसैले उहाँहरूको भिडियो हेर्ने अनि गाएको सुन्ने अनि त्यसै गर्दा गर्दै नै गाउने के अरे गाउँथे अनि भोजराज थापा सरले चाहिँ मलाई मेरो फर्स्ट पटक के अरे इन्टरभ्यू ल्याएको नै भोजराज थापा सरले हो उहाँलाई पनि सम्झना छ उहाँले नै मलाई इन्द्रेडीसम्म लगेर साथ दिनुभयो अनि त्यसैले नै म इन्द्रेडी सारिङ संसार जुनकिरी युट्युब च्यानलहरूबाट नै म चर्चित भएको अनि दोहोरी चाहिँ घरमा चाहिँ गीत गाउनुहुन्छ मम्मीले बाबाले कसैले गीत गाउनुहुन्छ कि नै यस्तो बाबा मम्मीलाई चाहिँ आउँदैन नै भनौँ मतलब जस्तो राम्रोसँग गर्न सक्नुहुँदैन गाउन त आउनु आउँदैन थाहा छ तपाईँ जस्तो युट्युब च्यानलमा आउनुहुन्न उहाँ तर उहाँलाई गाउने रहर चाहिँ हुनु हो नि हुन्छ मेरो मामुको पुरानो म सायद नजन्मिँदै होला एउटा यहीँ काठमाडौँमै एउटा गीत रेकर्ड भएको छ तर त्यो चलेको छैन चलेको छैन भनेपछि मम्मी पनि एउटा गायिका नै हो तपाईँको यस्तो मामु गीत गाउन लजाउनुहुन्छ अनि कहीँ कार्यक्रम पऱ्यो भने पनि अगाडि बसेर लजाउनुहुन्छ हजुर भनेपछि एउटा मम्मीको सानैदेखि गायिका पनि सपना थियो मम्मी चाहिँ हुनु भएन छोरी चाहिँ भन्नुभयो हजुर मम्मीको चाहिँ सूचिकार के छ अब तपाईँको चाहिँ भविष्यमा चाहिँ भन्ने के भन्ने सोच थियो छ अब गायिका नै बनेर खान्छु भन्ने सोच छ कि केही भोलि अनि केही अरू पढेर राम्रो केही गर्छु भन्ने सोच मलाई सानैदेखि त डक्टर भन्ने मन थियो तर अहिले म कलाकार छु डान्सर छु सिङ्गर छु त्यसैले नै डान्सर पनि हो डान्सर होइन तर के अरे मलाई गाउनुभन्दा पनि नाच्नु एकदम मनपर्छ भनेपछि ठुलो भएपछि चाहिँ अब चाहिँ डक्टर पनि त जुन हजुरको सानोमा अलिकति सानो हुँदाखेरि रहर थियो नि त्यो चाहिँ अब फेरि मारिसक्नु भएको हो कि त्यो पनि हुनसक्छ भोलि हुनसक्छ सबै निरन्तरता दिइरहेको छु एकदम मेहनतसँग पढिरहेको छु पढ्नु पऱ्यो यति राम्रो पढाइ रहेछ तपाईँको होइन पढाइअनुसार त गीत सङ्गीत भन्ने कुरा त जता गए पनि लान सकिन्छ तर पढाइलाई राम्रोसँग अगाडि लैजानु होला बाबा मम्मीको पनि इच्छा हुन्छ नि छोरीले के गरोस् भन्ने तर बाबा मम्मीले चाहिँ के बनाउन चाहनुहुन्छ तपाईँले मैले गीत गाउँछु के अरे मलाई लाग्छ कि मेरो छोरीले भोलि बिहान गएर अरू के अरे हामी के अरे हाम्रो बाबा आमाको नाम राखोस् त्यस्तै सोच्नुहुन्छ होला उहाँले त सोच्नुहुन्छ उहाँले चाहिँ नानी तपाईँ तिमी यस्तो बन्नुपर्छ छोरी भनेर के भन्नुहुन्छ गायिका नै बन्नुहोस् भन्नुहुन्छ कि डक्टर बन्नुपर्छ भन्नुहुन्छ कि त्योभन्दा पनि मामु डाडीहरूले भन्नुहुन्छ कि पहिला गीत सङ्गीत त के अरे पछि पछि गर्दै गए पनि हुन्छ पहिला आफ्नो पढाइलाई निरन्तरता देऊ भन्नुहुन्छ जस्तो अझसम्म के भन्नुभएको छैन यस्तो भन उस्तो भन भन्नुभएको छैन भनेपछि तपाईँले अब पढ्नु राम्रोसँग पढ्नु पऱ्यो गीत त अब गाउने गाउँदै आउँदै जाँदै गाउँदै गर्ने तर पढाइलाई चाहिँ कहिले पनि नछोड्नु होला निरन्तरता दिनु होला है त्यही भन्न चाहन्छु यति बेला हामी अब एउटा गीत सुनौँ तपाईँले गीत गाउनुहुन्छ हजुर एउटा गीत गाउँ सुनौँ है हे हे ताते ताते ए पाइला सार छु जेउ पानाम दिए नि स्वीकार छु झुम्का कानैमा हुने बुटको चिल्लो पात हुन्छ सानैमा ताते ताते ए पाइला सार छु जेउ पानाम दिए नि स्वीकार छु झुम्का कानैमा हुने बोटको चिल्लो पात हुन्छ सानैमा हजुर धन्यवाद यो गीत त तपाईँको लागि नै बनेको होला है होला यस गीतको लय शब्द चाहिँ कृष्ण बजगाईदीजीले र कृष्ण बजगाईदीजीले गरेको हो यसमा एक्टिङ चाहिँ दिपा दिजु अनि के अरे सम्प्रिया दिजु धेरैजनाले भन्दा पनि गर्नुभएको छ ए ल ठिक छ यो गीत पनि राम्रो मिठो लाग्यो दर्शकहरूले यो गीत सुनिसक्नु भएको होला धेरै पुरानो गीत होइन धेरै भयो होइन आएको हजुर धेरै भयो धेरैले सुनिसक्नु भएको होला तपाईँलाई चिन्नुहुन्छ सबैले तपाईँको बसाइ चाहिँ अहिले काठमाडौँ छैन कपिलवस्तु होइन हजुर कपिलवस्तुको चन्द्रवटा यहाँ
यहाँ प्रोग्रामको लागि आएको प्रोग्रामको लागि मात्र आउनु भएको अहिले हजुर के छ त अब पढाइ चाहिँ निरन्तर छ हैन अब एग्जाम रहिछ अब छिटो फर्किन पर्ने होला हैन हजुर अब पढाइलाई छुटाउनु भएन रि मतलब उ गर्छु रिभिजनहरू गर्छु घरमै पनि प्र्याक्टिस गर्छु साथीहरूले पठाइदिनु हुन्छ उसमा मोबाइलहरूमा त्यसबाट पनि घर टाइम मिलेको बेलामा लेख्छु पढ्छु अनि बाबाले बाबासँग कुराकानी हुन्छ भइरहेको हुन्छ आज पनि फोन गर्नुभएको थियो के छ के अरे पढाइलाई निरन्तरता दिनु पऱ्यो है भनेर फोन गर्नुभएको थियो हजुर ड्याडीलाई पनि सम्झेको छु बाबाले यो इन्टरभ्यू हेर्नुभएछ भने के भन्न चाहनुहुन्छ ड्याडी दसैँ पनि आइसक्यो नजिक छ दसैँमा आउनु होला भन्न चाहन्छु धेरै सम्झना छ ड्याडीलाई माया सम्झना निकै छ अरू को कोलाई सम्झिन चाहनुहुन्छ यहाँबाट मलाई फर्स्टमा चन्द्रउटा महोत्सवमा के अरे नानीले यस्तो गर्नुपर्छ भनेर हौसला दिनुहुने आदरणीय सर शिवकुमार बेलबासा सरलाई पनि सम्झिन्छु उहाँलाई के अरे उहाँलाई धेरै धेरै सम्मान व्यक्त सम्झना छ अनि मलाई यहाँसम्म लिएर आएर मेरो एउटा जिन्दगीको दरिलो खम्बा मलाई हरेक ठाउँमा साथ दिनुहुन्छ आदरणीय मामा जगत पौडेल मामालाई पनि धेरै धेरै सम्झना छ उहाँले पनि सम्झना दिँदै हजुर जगत पौडेलले तपाईँलाई चाहिँ यो फिल्ममा ल्याउनु भयो हजुर सबैजनाको साथ छ त्यसैले ठिक छ हजुरलाई धेरै धेरै धन्यवाद छ त्यसै गरी आदरणीय ठुलो बाबा दुःखी गरिबहरूको मलम मात्रै नभएर हामी जस्ता कोपिलाहरू फक्रिने ठाउँ पनि इन्द्रेणी नै हो आदरणीय ठुलो बाबा कृष्ण कडेल ठुलो बाबालाई पनि सम्झना दिँदैछु अब प्रोग्राम पऱ्यो भने त्यहाँ पनि जान्छु उहाँले बोलाउनु भएको होला बोलाउनु भएको छ सटरडे जान्छु यही सटरडे भनेपछि दुई चार दिनमा यहाँ सुटिङ हुन्छ त्यहाँ नै जानुहुन्छ गीत गाउनुहुन्छ अन्त कसैले बोलाउनु भएको छैन अरू पनि छ नि त अनलाइन मिडिया हजुर बोलाउनु भएको छ तर अब सारङ्ग संसारमा जुन के युट्युब च्यानलमा मेन गरी बोलाउनु भएको छ अब पढाइ पनि छुट्छ अनि 22 गते इक्जाम आउँदैछ त्यसैले यहाँ गरेर इन्द्रेणीमा गरेर सायद फर्कन्छु होला छिट्टै ल ठिक छ राम्रोसँग इक्जाम दिनुहोला गीत सङ्गीतलाई आज गाएर तपाईँ फर्किनुहुन्छ राम्रोसँग फर्किनुहोला अनि राम्रोसँग गीत गाएर ओरेर गइसकेपछि राम्रोसँग इक्जाम दिनुहोला राम्रो राम्रो मार्क्स ल्याएर पास हुनुहोला त्यसपछि हामी अब दसैँको बिचमा म चनौटतिर आउने बेलामा हामी बाबा मम्मी सबैसँग सँगै बसेर हामी अर्को इन्टरभ्यू गर्नेछौँ तपाईँसँग लागि हामी सबै दर्शकसँग छुटौँ के भन्न चाहनुहुन्छ अन्तिममा छौँ हाम्रो तपाईँको दर्शकलाई यतिखेरसम्म यस मिडियालाई वाच गरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान् रूपी दर्शक श्रोताहरू मलाई यस स्थानसम्म लिएर आएर एक टिममा बनाउनुहुने आदरणीय मेरा भगवान् रूपी दर्शक श्रोताहरूमा म बाल कलाकार यक्तिमा परियारको तर्फबाट म छुट्टिन चाहन्छु हजुर अनि आजको यो के अरे अन्तर्वार्ता कस्तो लाग्यो लाइक कमेन्ट सेयर पनि गराइदिनु होला हजुर धन्यवाद हजुरलाई